हाम्रो गण्डक प्रदेश भलिबल टिमका चर्चित खेलाडीहरू आइसक्नु भएको छ। सरोज बर्देवा यहाँदेखि हाम्रो विवाह साले ल स्वागत छ विवाह सालेज्यूलाई बुर्तिवाङमा। विश्वास अधिकारी ल स्वागत छ। ल यता हाम्रो हिमाल सिन्हा आउनु भयो ल है त। ह्यापी बर्थडे टु यु। ल है त अब बर्थडे सेलिब्रेसन सुरु हुन लागिरहेको छ। क्याप केक चाहिँ यहाँनिर देख्न सक्छौँ। ह्यापी बर्थडे माधव भाइ लेखेको छ। ए ताम्न के हो र त्यो बियर खाएर त्यो पेट फुलाएर हुन्छ नि नै। ल त हाम्रो गण्डक प्रदेश भलिबल टिमका चर्चित खेलाडीहरू आइसक्नु भएको छ। सरोज बर्देवा यहाँदेखि हाम्रो विवाह साले ल स्वागत छ विवाह सालेज्यूलाई बुर्तिवाङमा। विश्वास अधिकारी ल स्वागत छ भाइलाई ल है त। ल है त अब बर्थडे सेलिब्रेसन सुरु हुन लागिरहेको छ। माडा भाइको टिम डलमाराको टिम म्यानेजर यहाँनिर छ। हिमाल सुनारी आउँदै हुनुहुन्छ। यता हाम्रो व्यवसायी हुनुहुन्छ 68 करोड। वाह हाम्रो विश्वास अधिकारीले गलकोट कप 2082 मा टल्कै पिट्नु भयो। ल ए चमकै चम्काउनु भयो त। ल यता हाम्रो हिमाल सिन्हा आउनु भयो ल है त। उहाँ चाहिँ सन्दीप घिमिरे है। राजकुमार पौडेल आउनु भएको छ। ल अब बर्थडे सेलिब्रेसन सुरु हुन लागिरहेको छ। ल है त हाम्रो गण्डक प्रदेश भलिबल टिमका अत्यन्तै चर्चित भलिबल खेलाडीहरू यति बेला बुर्तिवाङ हाम्रो नारायण पुन्जी आउनुभएको छ। आफ्नो जिज्जाले उनीहरुरहेछ न ल है त। ल के हो कसो गरिहाल्नु ल गराउँदै छिट्छु त अनि यति हैन र दादा ल सुरु ल है त। राजकुमारले त देखे पर्यो मिठो म एस्थेटिक छु के भाइ Happy birthday to you. बापरे सुलु भएको छ र साल्ने समय मनाइए यसमा
अर्को साल सँगै है ल वाह ल है त विवाह तँले सक्नुहुन्छ क्या अब के गर्ने फेरि तिमी त झन् पाएको भनेर पाएको काम त अब हामीलाई भन्नु भने अब सिधै वार हान्ने फेरि त्यस्तो उतापट्टिबाट लगाइदिनु न उतापट्टि गरेर आउनुहोस् ग्याङ आउनुहोस् यो त बच्चावाला हो ल बाले ल दोस्ला आफ्नो दोस्ला झम्के तिमी खाली 22 वर्ष भयो मैले आशीर्वाद दिएको सुने न भाइबाट सुरु गरेँ म धेरै लगाइदिएन होइन यसै गरी अब के भन्ने हो त अब यहाँले पहिले भनिसक्यो होइन सिधै कपी एन्ड पेस्ट अब ह्यापी बर्थडे है ल नाइस मेरो आउनुहोस् के आउनु न चिसोमा धेरै खाना नहुँदा उन्नति प्रगतिको शुभकामना कपालको खाला छ अर्को बाँकी बगर रनिङ हाने बर्थडे मङ्सिर लागेको छ कि है अरू कोही बाँकी छ जाऊ न भाइ
मैले लगाइसकेँ म त यताउता पालो भनेर लगाइदिइसकेँ पुज्ने भयो पुज्नु त दुःखले सरी एउटा मात्र हो मैले प्रेस गर्नाले मात्र भयो थ्याङ्क यू सोध्नु यो प्रेस गरौँ ल थ्याङ्क यू हजुरलाई धेरै केक लगाइदिएर बोक्समा झ्याउँछ के कस्तो र फेरि बिहेको फेरि साथीभाइले होइन आइसकेको यति एक गालामा को जस्तो हो क्या